नसोचेको घटना घट्छ। यहाँनिर हेर्नुहोस्, यो जङ्गली सुँगुर यसरी दौडिँदै आयो र यी मानिसले यहाँनिर हिउँमा खेलिरहेका थिए र यहाँनिर आएर यिनी बच्न सफल भए र यसले अर्कोलाई गएर आक्रमण गर्यो। अर्को मान्छेले पनि त्यसलाई आक्रमण गरेपछि यसरी यहाँबाट भागेर गइरहेको छ। हेर्नुहोस् यी यसरी कहिलेकाहीँ यस्तो किसिमको आपत आइलाग्छ। तपाईँ दृष्टिदेखि के भन्नुहुन्छ कमेन्टमा लेख्न नभुल्नुहोला।